र यस संसद र सदनमा एमसीसी टेबुलेसन नहोस् र एमसीसी खारेज होस्, एमसीसी लन्च हुँदै नहोस् भन्नका लागि चाहिँ सबै वाद, सबै सिद्धान्त, सबै थ्योरीहरू त्यागेर एकचोटि मानवतावादलाई मुटुमा बोकेर, राष्ट्रवादलाई मुटुमा बोकेर, नेपालवादलाई मुटुमा बोकेर माइतीघर मण्डलामा उपस्थित हौँ। तबसम्म हामी कार्यक्रम गरौँ, तबसम्म हामी खबरदारी गरौँ, तबसम्म हामी चाहिँ आफ्ना आवाजहरू बुलन्द पारौँ जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। मुलुक बचेपछि मात्रै राजनीति हुन्छ। मुलुकै बचेन भने दल पनि रहँदैन, राजनीति पनि रहँदैन। सम्पूर्ण नेपाली नागरिकहरू एकै ठाउँ उभिएर सिंहदरबार घेर्ने काम गर्नुपर्छ। शान्तिपूर्ण रूपमा नागरिकहरूको शक्ति प्रदर्शन गर्ने बेला आएको छ। यस्तो देश विरोधी, नागरिक विरोधी सरकारलाई चुनौती दिने बेला आएको छ। यो एमसीसी पास गर्ने बित्तिकै के हुन्छ भने नेपालमा अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्दैछ। अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्यो भने अर्को अफगानिस्तान हुन्छ। यसका लागि हाम्रा नेताले यो एमसीसी पास गर्न बापत पैसा खाइसकेका छन्। एमसीसी कुनै हालतमा पनि लागू हुन्छ, तर यो हुन दिनु हुँदैन भन्ने तमाम देशभक्त नागरिकहरूको आवाज हो। किनभने भोलि म नरहँला तर मेरो देश रहनुपर्छ, भोलि मेरा भावी सन्ततिको लागि पनि मेरो देश रहनुपर्छ। तपाईँको सरकारलाई भन्नुहोस् नेपालको भूमि नबिज भनेर भन्नुहोस्। हामी हाम्रा भारतीय मित्रहरूसँग, भारतीय दाजुभाइहरूसँग हाम्रो घनिष्ठ सम्बन्ध छ, सदियौँदेखिको सम्बन्ध छ। हामी तपाईँको एक इन्च पनि भूमि बिच्दैनौँ। तर तपाईँ पनि तपाईँको सरकारलाई भन्नुहोस् हामी नेपाली नागरिकलाई साथ दिन्छौँ, किनकि नेपाली नागरिकहरू न्यायको लागि लडिरहेका छन्। नमस्कार, हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। आज हामीले यो स्वतन्त्र नागरिक समाजको तर्फबाट नागरिकको हैसियतमा हामीले यो प्रेस मिटको आयोजना गरेका छौँ र यो लकडाउनका बिचमा पनि तपाईँहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको यो प्रेस मिट कुनै दल या कुनै अभियानको तर्फबाट होइन, यो एउटा सबै नागरिकहरू साझा रूपमा अटाउन सकुन् र एउटै थलोमा आएर राष्ट्रियताको मुद्दामा, जनजीविकाका मुद्दामा र भ्रष्टाचारको विरुद्धमा एकै ठाउँमा बसेर सबैले बोल्न सकुन् र सम्पूर्ण नागरिकहरूले एउटै फोरममा आएर एकैबद्धता जनाउने अवस्था सिर्जना होस् भनेर त्यस किसिमले आजको हामीले यो प्रेस मिटको कार्यक्रम गरेका छौँ। र आजको प्रेस मिटमा हामी 5 जनाले छोटकरीमा आफ्ना कुरा राख्नेछौँ। विमल अधिकारीजीले केही कुरा राख्नुहुनेछ, बालकृष्ण नेउपानेजी वरिष्ठ अधिवक्ता केही कुरा राख्नुहुनेछ, हेम थापाजीले राख्नुहुनेछ र सृजना वाग्लेजीले राख्नुहुनेछ। मसहित हामी 5 जनाले केही कुराहरू राख्नेछौँ र म छोटकरीमा 3-4 कुराहरू म निवेदन गर्न चाहन्छु। एमसीसीको विषय, लिपुलेक, कालापानी, लिम्पियाधुराको विषय होस् वा रुकुमको विषय होस् या अर्थमन्त्रीले 25 गतेभित्र कर चुक्ता गर, कर चुक्ता नगरे हामी जरिवाना लगाउँछौँ भनेको विषय होस् या बजेट भाषण 15 गते गर्नुभन्दा अघिल्लो दिन 200वटा इलेक्ट्रिक भेहिकललाई भन्सारबाट भित्र्याउने र भन्सारबाट भित्र्याइसके पछाडि भन्सार इलेक्ट्रिक भेहिकलमा भन्सार वृद्धि गर्ने र यसरी नीतिगत रूपमा भ्रष्टाचार गरेको काम होस् या प्रत्येक मन्त्रालयलाई 80-85 लाखको जिम खाना दिने विषय होस् या राष्ट्रपतिले 1 करोडको कार्पेट बदल्ने विषय होस् या कोरोनाका नाममा 10 अर्ब रुपियाँ खर्च भयो भन्ने सरकारी विवरण होस्। यी सम्पूर्ण विवरणहरू राष्ट्रघाती छन्, भ्रष्टाचारी छन्, नागरिक विरोधी छन्। नागरिकहरू खान नपाएर मरिराखेको अवस्था छ। गरिबको घरमा खाद्यान्न पुगेको छैन। आज 70-72 दिन हुँदाखेरि नागरिकहरू कसरी आफ्नो जीविका पार्जन गरिरहेका होलान्, कसरी बाँचेका होलान् भन्ने बारेमा सरकार चिन्तित छैन। तर सरकार 10 अरब रुपियाँ खर्च भयो भनेर विवरण लिएर आउँछ। यी सम्पूर्ण घटनाहरूले हामीले देख्यौँ कि जेठ 21 गतेका दिन वीरगन्जमा व्यापारीहरूले आफ्नो लुगा खोलेर आगोमा जलाए, एउटा प्रतीकात्मक रूपमा विरोध गरे। आज मुलुकभरि व्यापारीहरूले आफ्ना व्यापारहरू खुल्ला गरिरहेका छन् सरकारको विरुद्धमा र सरकारले जुन किसिमको नीति अपनाइराखेको छ यो नीति नितान्त गैर जिम्मेवार, नागरिक विरोधी र राष्ट्र विरोधी छ। हो, हामीले सरकारले गरेका राम्रा कुरामा सधैँ साथ दिएका छौँ। नेपालको नक्साको विषयमा हामीले साथ दिएका छौँ, नेपालको भूमिको बारेमा हामीले साथ दिएका छौँ। तर नेपालको नक्सा संविधानमा संशोधन गर्ने विषयमा पनि आज राजनीति हुन थालेको छ।
विभिन्न राजनीतिक दलहरूले विभिन्न किसिमका प्रस्ताव लिएर आएका छन् र सरकारले राखेको प्रस्तावलाई विफल गराउने किसिमले यदि यसलाई बार्गेनिङ टुल्सको रूपमा लिएको भने त्यो निश्चित रूपमा सराहनीय होइन र हामी सम्पूर्ण राजनीतिक दलहरूलाई भन्न चाहन्छौँ तपाईँहरू यस्तो काम नगर्नुहोस्। अहिले मुलुकको साझा विषय राष्ट्रियताको विषयमा प्रत्येक व्यक्ति एक ठाउँमा उभिनुपर्छ। उसले आफ्नो वाद, आफ्नो विचार, आफ्नो तन्त्र छोड्नुपर्छ र हामी सबै नेपाली नागरिक र नेपालवादी हुनुपर्दछ। त्यसैले आजको यो प्रेस मिटको मुख्य उद्देश्य के हो भने हामीले एमसिसीको विरुद्धमा जुन अभियान स्वतस्फूर्त रूपमा नागरिकहरूले सुरु गरेका छन् र विभिन्न किसिमका विचार बोक्ने व्यक्तिहरू पनि यसमा समाविष्ट भएका छन्, यसलाई स्वागत गर्दै अब हामीले यही जेठ 23 गते शुक्रबारका दिन 1 बजे पुनः माइतीघर मण्डलमा उपस्थित भइदिनुको लागि हामी सम्पूर्ण राष्ट्रवादी या देशभक्त शक्तिहरू, सम्पूर्ण लोकतान्त्रिक वा प्रजातन्त्रवादी शक्तिहरू र सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामी आह्वान गर्दछौँ। यसमा कसैको नेतृत्व छैन, प्रत्येक नेपाली नागरिक आफै यसलाई नेतृत्व लिन्छ। त्यसैले यसमा हामीले कसको नेतृत्व, कसको झन्डा भन्दा पनि नेपालको झन्डा बोकेर एक ठाउँमा आउँ। जेठ 22 गते 1 बजे केही समय पछाडि रत्नपार्क शान्ति वाटिकामा 14 दलले एमसिसीको विरुद्धमा कार्यक्रम गर्न लागिराखेको अवस्था छ। हामी 14 दलका व्यक्तिहरू होइनौँ, तर 14 दलले गरेको यो देशभक्तिपूर्ण कार्यक्रममा हाम्रो पनि साथ र समर्थन रहनेछ र हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई त्यस अभियानमा, त्यो कार्यमा साथ दिनुको लागि पनि हामी अनुरोध गर्दछौँ। किनभने अहिले विचारको कुरा होइन, अहिले हाम्रो दलको कुरा होइन, अहिले हाम्रो आस्थाको कुरा होइन, अहिले तन्त्रको कुरा होइन, अहिले मुलुक बचाउने कुरा हो। हामीले मुलुक बचायौँ भने मात्रै दल रहन्छ, मुलुक बचेपछि मात्रै राजनीति हुन्छ। मुलुकै बचेन भने दल पनि रहँदैन, राजनीति पनि रहँदैन। त्यसैले आजको प्राथमिकता मुलुक बचाउने प्राथमिकता हो। हामी प्रत्येक नागरिकहरू मुलुक बचाउनलाई लाग्नै पर्दछ। र अर्को कुरा, म छलफल होस् भन्ने चाहन्छु, यो मेरो व्यक्तिगत विचार हो, म छलफल होस् भन्ने चाहन्छु। 25 गतेभित्र कुनै पनि नेपाली नागरिकले, करदाताले कर तिर्न सक्ने अवस्था छैन, कसैको पनि व्यवसाय छैन, आम्दानीको स्रोत छैन। र म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने मेरा साथीले आफ्नो धारणा राख्नु होला कि 25 गतेभित्र कर नतिरौँ र अवज्ञा गरौँ र यसमा जरिवाना लगायो भने सम्पूर्ण नेपाली नागरिकहरू एकै ठाउँ उभिएर सिंहदरबार घेर्ने काम गर्नुपर्छ। शान्तिपूर्ण रूपमा नागरिकहरूको शक्ति प्रदर्शन गर्ने बेला आएको छ। यस्तो देश विरोधी, नागरिक विरोधी सरकारलाई चुनौती दिने बेला आएको छ। हामी चाहन्छौँ यो सरकारले, यही सत्ताले सम्पूर्ण समस्याहरूको समाधान गरोस्। यदि समाधान गर्दैन भने हामीले औँलो ठड्याउनु पर्ने र हामीले विकल्प खोज्नुपर्ने दिन आउन सक्दछ। हामी त्यसको लागि पनि सन्देश दिन चाहन्छौँ। सबैलाई नमस्कार। र जति पनि हामीलाई हेरिराख्नु भएको छ वा हामीलाई सुनिराख्नु भएको छ, यतिखेर यो मुलुक निकै ठुलो सङ्कटमा छ। र मैले हरेकचोटि भन्छु, हाम्रो उहाँ आदरणीय हाम्रो सरहरूले पनि भन्नुभयो, हामीभन्दा ठुलो र हामीभन्दा माथि हाम्रो देश हो र यो देशले हामीलाई चिनाउँछ। हामी नेपाली हुनुको अर्थ यो देशले खोजाउने हुनाले अहिलेको चलन चल्तीका जो राजनैतिक दलका मान्छेहरू हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, जो शासकहरू हुनुहुन्छ, उहाँहरूले यो देशलाई चाहिँ अधोगतितर्फ धकेल्दै हुनुहुन्छ वा विकासको बाधक अथवा देशलाई चाहिँ बेच्ने काम उहाँहरू गर्दै हुनुहुन्छ। त्यसकारण यो देश बचाउने वा यो देशलाई बेचिन दिने, यो देशको भौगोलिक अखण्डता, यो देशको राष्ट्रिय स्वतन्त्रता र यो देशको चाहिँ स्वाधीनतालाई बचाउने जिम्मा चाहिँ हाम्रो काँधमा आइपुगेको छ। जसरी हाम्रा पुर्खाहरूले यो देशका निम्ति जीवन आहुति दिनुभएको थियो, यो देश बचाउनका निम्ति सतलजदेखि टिस्टादेखि काँगडासम्म चाहिँ जुन एउटा विशाल सिमाना निर्माण गर्नका लागि, यो देश निर्माण गर्नका लागि आफ्नो जीवनलाई आहुति दिएर यो देश बचाउनु भयो र त्यसको कैयौँ पुस्तासम्म यो देश हामीमा पुस्तान्तरण भइरह्यो अथवा मान्छेले बचाउँदै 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 आज हामी बाँचेको समयसम्म हामीलाई हस्तान्तरण गरेको समय छ। र यो सङ्कटका बेला हामी राष्ट्रका लागि के गर्न सक्छौँ, हामी देशका लागि के गर्न सक्छौँ? हामीभन्दा ठुलो कुनै विदेशीले प्रत्युत्पादन गरेको वाद हुन सक्दैन। र सबैभन्दा ठुलो कुरा नेपालवाद हो। नेपाल रह्यो भने, नेपाल बच्यो भने भोलि हाम्रा विचारहरू हामी साटौँला, आदान प्रदान गरौँला, विचारको वैचारिक मन्थन र बहस गरौँला। तर आज चाहिँ कम्तीमा वैदेशिक हस्तक्षेपको विरुद्धमा र राष्ट्रघाती एमसिसी जसले नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन गर्न खोजिरहेको छ, नेपालको प्राकृतिक स्रोत साधनलाई कुल्चिन खोजिरहेको छ र नेपाललाई चाहिँ जबरजस्त रूपमा चाहिँ एउटा
युद्धको अखडा बनाउने कुचेष्टा गर्ने रणनीतिका साथ नेपालमा एमसीसी लन्च गर्न खोजिँदैछ त्यसको चाहिँ सशक्त विरोध गर्न आवश्यक छ। हामीले यो देखाउन आवश्यक छ कि हामी हाम्रो देश आफै बनाउन सक्षम छौँ, हामी हाम्रो देशको विकास आफै गर्न सक्छौँ, हामी यो संसारका उन्नत मान्छेहरू मध्येका एक हौँ, न कि हाम्रो विचारभन्दा उत्कृष्ट हामीभन्दा उत्कृष्ट कुनै विदेशी नागरिक हुन् र उनको विचारलाई हामीले फ्लो गर्ने र लागू गर्ने र यो देशलाई चाहिँ नजानिदो तरिकाले युद्धमा धकेल्ने कुराको चाहिँ व्यापक विरोध गर्न आवश्यक छ। त्यसकारण जेठ भोलि 23 गते 1 बजे माइतीघर मण्डलामा हुने एमसीसी भ्रष्टाचार लगायतको जुन जति पनि छ व्यथितिहरू त्यसको विरुद्धमा हुने आन्दोलनमा चाहिँ सबैको एकीबद्धता, सबैले चाहिँ सहभागी हुन जरुरी छ। हामी राष्ट्रको झण्डा बोक्नेछौँ, हामी मुलुकको झण्डा बोक्नेछौँ, हामी देशको झण्डा बोक्नेछौँ। हामी मात्र त्यति बेला माइतीघर मण्डलामा उपस्थित भइराख्दा हामी राष्ट्रियतालाई प्राथमिकतामा राख्नेछौँ, हामी देशलाई प्राथमिकतामा राख्नेछौँ र सबैभन्दा ठुलो कुरा हामी आमालाई चाहिँ मुटुमा राख्नेछौँ, किनकि आमा र देश एउटै हो भन्ने भावना जबसम्म हामी पाल्न सक्दैनौँ तबसम्म चाहिँ हामी चेन्ज र परिवर्तन गर्न सक्दैनौँ। होला हाम्रो आफ्नो खाले विचार होला, आफ्नो खाले दर्शन होला, आफ्नो खाले सिद्धान्त होला, आफ्ना खाले सोचाइहरू होलान्, तर राष्ट्र रह्यो भने, देश रह्यो भने देशभित्र पो बहस गर्न सकिन्छ। आज लिबियाले, इरानले, इराकले, अफगानिस्तानले, सुडानले, डार्फाले, कङ्गोले, सोमालियाले, यो संसारका थुप्रै देशहरूले राष्ट्रियता जोगाउन चाहेर पनि जोगाउन सकिरहेका छैनन्। उहाँहरू चाहनुहुन्छ अमेरिकी सेना फिर्ता गइदियोस्, तर त्यो देशले चाहेर पनि अमेरिकी सेना फिर्ता पठाउन सकेको छैन र जर्जर युद्धको अवस्थामा बाँचिराख्नु भएको छ। भोलि त्यो बेला हामी के चाहिँ बातको लडाइँ लडौँला, कसको विरुद्धमा हामी लडाइँ लडौँला, को चाहिँ हाम्रो टार्गेट पोइन्ट बन्ला त त्यति बेला भन्दाखेरि कोही पनि हुने छैन। हामी कोही बोल्न पाउने छैनौँ, हामी कोही सडकमा आउन पाउने छैनौँ, हामी कोही स्वस्फूर्त रूपमा यसरी आवाजहरू अभिव्यक्ति गर्न पाउने छैनौँ। त्यसकारण हाम्रा आवाजहरू नखोसिउन्, हाम्रा इच्छाहरू नखोसिउन्, हाम्रा सपनाहरू नमरुन्। हामी नेपालभित्रै हाम्रो प्राकृतिक स्रोत साधनलाई नेपालभित्रै यस्ता मान्छेहरू जन्मिउन् जो उत्खनन गरून् र नेपालका लागि युटिलाइजेसन गर्न सकुन्। त्यसकारण त्यो प्राकृतिक स्रोत साधनको संरक्षण गर्नु छ, हामीले गौतम बुद्धको संरक्षण गर्नु छ, सगरमाथाको संरक्षण गर्नु छ, हाम्रो वीर इतिहासको संरक्षण गर्नु छ, नेपालको संरक्षण गर्नु छ, नेपालको नागरिकको संरक्षण गर्नु छ, लिपलेख लिम्पियाधुरा र कालापानीको संरक्षण गर्नु छ। त्यसकारण मुलुकका लागि, राष्ट्रका लागि, देशका लागि, भौगोलिक अखण्डताका लागि, सुशासनका लागि, स्वाधीनताका लागि र हाम्रा सुन्दर भविष्यका लागि, हाम्रो देशका लागि, हाम्रो नागरिकको लागि र एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा बुलन्द आवाज पार्नका लागि र यस संसद र सदनमा एमसीसी टेबुलेसन नहोस् र एमसीसी खारेज होस्, एमसीसी लन्च हुँदै नहोस् भन्नका लागि चाहिँ सबै वाद, सबै सिद्धान्त, सबै थ्योरीहरू त्यागेर एकचोटि मानवतावादलाई मुटुमा बोकेर, राष्ट्रवादलाई मुटुमा बोकेर, नेपालवादलाई मुटुमा बोकेर माइतीघर मण्डलामा उपस्थित हौँ। तबसम्म हामी कार्यक्रम गरौँ, तबसम्म हामी खबरदारी गरौँ, तबसम्म हामी चाहिँ आफ्ना आवाजहरू बुलन्द पारौँ, जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन, जबसम्म अब हामीले एमसीसी चाहिँ खारेज गऱ्यौँ है, अब संसदमा हामी लिँदैनौँ, यी अहिलेका भ्रष्ट मानसिकता बोकेका राष्ट्रद्रोहीहरूले जबसम्म भन्दैनन् त्यो दिनसम्म हामीले हाम्रो आवाज बुलन्द पार्न आवश्यक छ। आज संसारको उन्नत लोकतन्त्र भनेर चिनिने अमेरिकाको अवस्था के छ? आज त्यहाँको जनताहरू किन चाहिँ ट्रम्पको चाहिँ नस्लवादी चिन्तनको विरुद्धमा चाहिँ कोरोनाको लकडाउन चाहिँ तोडेर सडकमा आउनुभएको छ? डाक्टर साहबले भने जस्तै 25 गते भित्र कर तिरिसक्नु भनेको चाहिँ के हो? यो कुन मनोविज्ञान हो? त्यसकारण हरेक मान्छेले चाहिँ आफ्नो नागरिक सर्वोच्चतालाई केन्द्रमा राखेर, नागरिकलाई प्राथमिकतामा राखेर, आफ्नो इच्छा चाहनालाई केही टाढा राखेर, देशको इच्छा र चाहनालाई केन्द्रमा राखेर एमसीसी विरुद्धको आन्दोलनमा हरेक राष्ट्रभक्ति युवा, हरेक देशभक्त नागरिक, हरेक स्वाधीन नागरिक, हरेक नेपाली नागरिक जो नेपाललाई माया गर्छौँ, जो स्वाधीनतालाई माया गर्छौँ, स्वतन्त्रतालाई माया गर्छौँ, जो राष्ट्रलाई माया गर्छौँ, जो सगरमाथा गौतम बुद्धलाई माया गर्छौँ, जो चाहिँ लिपुलेख लिम्पियाधुरालाई माया गर्छौँ, ती हरेक मान्छेले चाहिँ यो आन्दोलनमा यो हामीले आह्वान गरे पनि यो तपाईँको आन्दोलन हो। कृपया तपाईँ आफ्नो सामाजिक सञ्जालबाट हामी अभिव्यक्ति दिउँ, सामाजिक सञ्जालबाट लेखौँ, आफ्नो छरछिमेक सबैलाई आह्वान गरौँ। यो कुनै व्यक्तिको अथवा कुनै दलको, कुनै अभियानको मुभमेन्ट हुनुभन्दा पनि यो 3 करोड ती मान्छेहरूको आन्दोलन हो, 3 करोड ती नेपाली नागरिकको आन्दोलन हो जो नेपाललाई सदियौँदेखि हाम्रा पुर्खाले प्रेम गरेर आजसम्म हामी प्रेम गरिरहेका छौँ। त्यसकारण यो मैले अथवा हामीले आग्रह गर्नुभन्दा पनि कृपया यो भिडियो हेरिसकेपछि एकचोटि तपाईँहरू आफ्नो सामाजिक सञ्जाल मार्फत पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा हरेक स्वाभिमानी नेपाली नागरिकहरू आन्दोलनमा उत्रियौँ अथवा आन्दोलनभन्दा पनि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उत्रियौँ भनेर तपाईँहरूले चाहिँ सबैले चाहिँ लेखौँ, सबैले प्रचार गरौँ। धन्यवाद, नमस्कार, जय देश।
नमस्कार, धन्यवाद। यो हामी देशको समस्या समाधान गर्नलाई वादभन्दा माथि उठेर हाम्रा आफ्ना वाद होला, हरेकका तपाईँको आफ्ना सिद्धान्तलाई हामी फेरि अन्यथा भन्दैनौँ न, हरेकलाई सम्मान गर्नै पर्छ सिद्धान्तलाई। तर सिद्धान्तमा मात्रै अड्दाखेरि नेपाल नरहन पनि सक्छ है। अहिले नेपालको राष्ट्रियता रहने कि नरहने, एमसिसी आएर नेपाल अफगानिस्तान हुने कि, व्याप्त भ्रष्टाचार छ। अहिले हाम्रा नेताको 1996 सालदेखि स्विजरल्यान्डमा तपाईँको यति बढी पैसा राखेको छ, 52 अरब पैसा स्विजरल्यान्ड ब्याङ्कमा राखेको समाचार विभिन्न उसमा चाहिँ सञ्चार माध्यममा समाचार आएको छ। त्यसैले हामीहरूले यो समस्याको समाधान अब यो सिस्टमभित्र अथवा संसदले गर्ला, प्रधानमन्त्रीले गर्ला, संसदले गर्ला भनेर अब हामी चाहिँ चुप लागेर बस्ने अवस्था देखिएन। त्यसैले म सम्पूर्ण नेपालीलाई के भन्छु भने नेपालवादमा जाउँ हामी। हरेकका आफ्नो पार्टीका झन्डा छोडौँ, के गरौँ भने राष्ट्रिय झन्डा समाएर के का लागि भन्दाखेरि नेपालको राष्ट्रियता सम्वर्धनका लागि, व्याप्त भ्रष्टाचारको विरोधका लागि, देशमा व्याप्त अन्याय अत्याचार समाप्तका लागि, विदेशमा भएका नेपाली नागरिकलाई रोजगारका लागि, शिक्षा स्वास्थ्य चाहिँ निशुल्कका लागि र पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिनका लागि हामी वादभन्दा माथि उठ्यौँ। र हामी अलिकति उदाहरण दिन्छु म। 58-59 सालमा माओवादीले काङ्ग्रेसलाई त्यति बढी मान्छे मारो, माओवादीले एमालेका त्यति बढी मान्छे मारो, तर काङ्ग्रेस, माओवादी, एमाले 8 दल के भयो भने एक ठाउँ बसे। अब एक ठाउँ बसेर के हो भने उनीहरूले एउटा निष्कर्ष निकाले, त्यसले सकारात्मक ती नेताले भने बमोजिम भइदिएको भए आज हामीहरूले तपाईँको अगाडि बोल्नु पनि पर्ने थिएन, यो समस्या आउने पनि थिएन। तर नेपाली जनतालाई यिनीहरूले भने एउटा, गरे अर्को। त्यसैले हामीहरूले के भन्यौँ भने हिजो त्यो अवस्थामा त काङ्ग्रेस र माओवादी, काङ्ग्रेस र एमाले र ती दलहरू एक भएर काम गर्न सकेर देशमा परिवर्तन गरे भने हामी पनि त्यसरी नै एक भएर जाउँ। ती बातका कुरा छोडिदिउँ, आफ्ना बात भइल्या आफ्ना ठाउँमा जाउँला। पहिले त के हो भने नेपाल रहनु पर्यो। यो एमसिसी पास गर्ने बित्तिकै के हुन्छ भने नेपालमा अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्दै छ। अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्दो भने अर्को अफगानिस्तान हुन्छ। यसका लागि हाम्रा नेताले यो एमसिसी पास गर्न बापत पैसा खाइसकेका छन्। त्यसैले यसको पनि हिसाब किताब निकाल्नका लागि र अहिले अब यो कोरोनाको कारणले देश यति बढी आर्थिक सङ्कटमा छ, यो आर्थिक सङ्कटबाट निपटारा गर्नका लागि म त के आह्वान गर्छु भने हामी समग्रमा अब 30 लाखभन्दा महँगा गाडी नेपालीले राष्ट्रपति, प्रधानमन्त्री कसैले पनि चढ्ने हैसियत छैन। 30 लाखभन्दा बढीका गाडी हामी टोडीखेलमा लगेर लिलाम गरेर बेचौँ। आर्थिक सङ्कट उगार्नका लागि पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। र अर्को पनि गरौँ, अब यो यति ठुला संरचना हामीहरूले यो देशले धान्न सक्दैन। त्यसका लागि अब के गरौँ भने 10 जना मात्रै मन्त्रीमण्डलको व्यवस्था, 100 जना भन्दा बढी संसद सदस्य हुनु नहुने। त्यसपछि के हो त भन्दाखेरि तपाईँ जम्मै चाहिँ अहिले 4 सरकार छन्। अब संसदमा पनि यो प्रश्न उठ्यो, संहिता खारिज गरौँ, अहिले यो जिल्ला परिषद खारिज गरौँ भन्ने पनि प्रश्न उठिरहेको छ। संसारका उदाहरण हेर्नुहोस्, त्यहाँ संसद सदस्य घटाइसके, मन्त्रीको सङ्ख्या घटाइसके, संसद सदस्य र मन्त्रीले लिने तलब घटिसक्यो। तर यहाँ चाहिँ के गरिन्छ भने सुविधाभोगी, तपाईँको जिमखाना खोल्ने, बाथरुम बनाउने, त्यसपछि कार्पेट बनाउने हाम्रा नेताहरू के भन्ने भने सुविधाभोगी भएको कारणले नेपालीले अहिले खान नपाएर, आज मात्रै मैले पत्रिका पढ्दै थिएँ, 2टा बच्चाकी आमा खान नपाएको कारणले सुइसाइड गर्दैछ, त्यो समाचार छापिएको छ। तर त्यसतर्फ हाम्रा देशका नेता कसैलाई पनि चिन्ता छैन। त्यसैले हामी के भन्छौँ भने वादभन्दा बाँकी निस्केर अब हरेक प्रयोग हामीहरूले हेरिसक्यौँ। अहिले हेर्दाखेरि अब यो जुन जे अहिले हामीहरूले चाहिँ भोगिराखेका छौँ त्यसले यो समस्याको समाधान निस्किँदैन। त्यसलाई पनि माथि उठेर अब यो समस्याको समाधान जाउँ भन्नलाई सडक बाहेकहरूको विकल्प छैन। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइलाई 23 गते 1 बजे माइतीघर मण्डलमा आइदिनुहोस्, शान्तिपूर्ण गर्छौँ हामी। फेरि यो सामाजिक दूरी कायम गर्छौँ, मास्क लाउँछौँ। तर पहिले त मान्छेको ज्यानभन्दा पनि देश ठुलो। देश गयो भने भोलि ज्यानको माया राखेर हुँदैन।
त्यसैले म के अनुरोध गर्छु भने सम्पूर्ण एकचोटि सडकमा आएर सडकबाटै समस्याको समाधान खोज्नुपर्छ भन्ने आह्वान गर्दछु। धन्यवाद। नमस्कार। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश तथा विदेशमा रहेर हामीलाई हेरिरहनु भएको छ, म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चीकै अहिले धेरै कुराहरू त डाक्टर साहब, हाम्रो वकिल साहबहरूले भनिसक्नु भएको छ, हेमराजजीले भनिसक्नु भएको छ, म लामो राख्न चाहन्न। वास्तवमा आज देश दुखेको अवस्था छ, किनभने हिजोसम्म हामी यहाँ व्यवस्था परिवर्तनका विरुद्धमा लड्यौँ, यहाँका आन्तरिक विवादहरूका विरुद्धमा लड्यौँ, आन्तरिक भ्रष्टाचारका विरुद्धमा, आन्तरिक व्यथितिका विरुद्धमा लड्यौँ हामी। तर आज परिस्थितिले अर्कै मोड लिएको अवस्था छ। जसरी हिजो साम्राज्यवादका विरुद्धमा हाम्रा पुर्खाहरूले जसरी लड्नु भयो र आज हामीलाई गर्वका साथ नेपाली भनेर एउटा पहिचान दिएर जानुभएको छ र आज हामी छाती फुलाएर भनिरहेका छौँ कि हामी आज वीर गोर्खाली हौँ, हामी नेपाली हौँ, स्वतन्त्र नेपाली हौँ भनेर गर्व गरिरहेका छौँ। तर आज त्यो परिस्थिति भोलि नरहला कि भन्ने एउटा परिस्थिति सृजना भएको अवस्था छ। यो तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दुखेको विषय हो र विशेष गरी पछिल्लो समयमा यो देशै नरहने हो कि भन्ने परिस्थिति इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसिसी परियोजनाले सृजना गरिरहेको अवस्था छ। यो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ, किनभने सरासर रूपमा इन्डो पेसिफिक रणनीति यो हामीले भनिरहेको होइन। यसमा अमेरिकी नेपालका लागि अमेरिकी राजदूतले नै बोलिसक्नु भएको छ, यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा परियोजना हो भनेर। र यसबाट पनि हामी प्रश्न के देख्न सक्छौँ भने हामीले हाम्रो संविधानले नै उल्लेख गरेको विषय हो, असंलग्न परराष्ट्र नीति अन्तर्गत नेपालले कुनै पनि सैन्य गठबन्धनमालाई हामीले साथ दिँदैनौँ। यो हाम्रो संविधानभन्दा विपरीतको कुरालाई हाम्रो देशमा लागू गर्न खोजेर हामीलाई हाम्रो छिमेकी मुलुक विरुद्ध लडाउने प्रयत्न गरिरहेको छ र यसबाट पनि प्रष्ट हुन्छ कि अमेरिकाले पुनः त्यही अमेरिकी साम्राज्यवाद अहिले आएर अहिलेको परिस्थितिमा चाहिँ लागू गर्न खोज्दैछ। यसको चाहिँ हतियार हाम्रा राजनीतिक दलका नेताहरूले देखाइरहनु भएको छ। उहाँको चरित्रले पछिल्लो समयमा उहाँहरू जसरी लागिरहनु भएको छ एमसिसी पारित गर्नुपर्छ भनेर लागिरहनु भएको छ, यो चरित्रले पनि प्रष्ट देखिसकेको छ कि एमसिसी कुनै हालतमा पनि लागू हुन्छ। तर यो हुन दिनु हुँदैन भन्ने तमाम देशभक्त नागरिकहरूको आवाज हो। किनभने भोलि म नरहँला तर मेरो देश रहनुपर्छ, भोलि मेरा भावी सन्ततिको लागि पनि मेरो देश रहनुपर्छ। किनभने मेरो देश नै रहेन भने मेरो पहिचान के? आज म जसरी नेपाली भनेर हिँडिरहेको छु त्यो मेरो पहिचान हो होला, त्यसको पछाडि मेरो एउटा के आइडेन्टिटी लुकेको हुन्छ, तर मेरो पहिलो परिचय भनेको म नेपाली हो। तसर्थ भोलि यो देश रहनका लागि पनि तमाम देशभक्त नागरिकहरू आज उठ्नुपर्ने अवस्था आएको छ र हामी प्रष्ट रूपमा देख्न सक्छौँ पछिल्लो समयमा नेपाल सरकारले, हुन त हामी विश्व महामारीबाट गुज्रिरहेको अवस्था छ र यो अवस्थामा पनि आज सरकारले एउटा अभिभावक जस्तो भएर तपाईँ हाम्रो चाहिँ समस्यालाई समाधान गर्नुको सट्टा उल्टो यसलाई बढावा दिने काम गरिरहेको छ र यसमा देख्न सक्नुहुन्छ हामी 3 महिना 4 महिनादेखि घरमा थुनिएर बसेका छौँ, आफ्नै समस्याले गुज्रिरहेका छौँ, आफ्नै समस्याले पीडित छौँ र अहिले हामीलाई भनिसकेको छ कि 25 गतेभित्र कर तिर्नुहोस्। कहाँबाट ल्याएर तिर्ने कर? खाना नपाएर आज सुसाइड गरेको अवस्था छ, मान्छेले भोकमरीले चाहिँ ज्यान गुमाइरहेको अवस्था छ र 25 गतेभित्र कर तिर्नुपर्छ भनेर एउटा जुन किसिमको चाहिँ एउटा अभिव्यक्ति दिइरहेको छ यो सरकारले, यो एकदमै लाचारी, एकदमै चाहिँ यो मनपरी चाहिँ उनले आफ्ना कुराहरू लादिरहेको छ नेपाली जनतामा। यसबाट पनि प्रष्ट हुन्छ कि यो सरकारले अब नेपाली जनताको हितमा छैन। यो अहिलेका जति पनि राजनीतिक दलहरू छन् यिनी नेपालीको हितमा यिनीहरूले काम गर्दैनन् भन्ने तपाईँहरूले चाहिँ प्रश्न बुझ्न जरुरी छ र डाक्टर साहबले अघि भनि पनि सक्नु भएको छ। यदि जबरजस्ती रूपमा यो करलाई चाहिँ तिर्नुपर्छ भनेर तपाईँहरूमाथि लादिने प्रयत्न गर्छ भने अब तपाईँहरू चुप लागेर नबस्नुहोस्। आज जति पनि परिणाम देखिरहनु भएको छ तपाईँहरू चुप लागेर बस्दाको परिणाम हो यो, होइन भने लोकतान्त्रिक प्रजातान्त्रिकमा देशमा चाहिँ हामीले हाम्रा अभिव्यक्ति राख्न नपाउने, हाम्रा कुरा राख्न नपाउने, हाम्रा चाहिँ समस्या केही सुनुवाई नहुने हो भने के को प्रजातान्त्रिक मुलुक? तसर्थ म आग्रह गर्न चाहन्छु सम्पूर्ण देशभक्त नागरिक जो यो देशलाई माया गर्नुहुन्छ, यो देशलाई चाहिँ जसले चाहिँ रहिरहोस् भन्ने चाहनुहुन्छ र भोलि विदेशीको चाहिँ परचक्रीको चाहिँ आँखा यो देशमा नपरोस् भन्ने चाहनुहुन्छ भने साँच्चीको अब बेला आएको छ, उठ्नुपर्ने अवस्था आएको छ। हामी त सडकमै छौँ, निरन्तर रूपमा सडकमै छौँ, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि छौँ। जसरी हामीले कार्यक्रम भोलिको लागि सार्वजनिक गरेका छौँ, म आह्वान गर्न चाहन्छु यही पत्रकार सम्मेलनबाट जति पनि घरमा बसेर यो हाम्रो यो आवाज सुनिरहनु भएको छ तपाईँहरू साँच्चीकै जाग्नुहोस्। अब तपाईँहरू चाहिँ सामाजिक सञ्जालबाट हुन्छ कि विभिन्न माध्यमबाट आफ्ना आवाजहरू प्रस्तुत गर्नुहोस् र
अन्य धेरै विषयहरू छन्, हामीलाई दुखेका विषयहरू धेरै छन्। हाम्रा सीमा विवादका कुराहरू छन्, लिपुलेक लिम्पियाधुराका कुराहरू छन् र भारतले जसरी हाम्रो नेपालप्रति आज हामी कहिल्यै कतै सक्नुहुन्न। इतिहास पल्टाएर हेर्नुहोस्, सदियौँदेखि यो नेपाल स्वतन्त्र स्वाभिमानी देश भएर बसेको नेपाललाई आज एउटा सानो हिजो मात्र जन्मिएको मुलुक भारतले हामीमाथि यति धेरै आरोपहरू लगाइरहेको छ, यति धेरै प्रत्यारोप लगाएर हाम्रो स्वाभिमानमाथि नै प्रहार गरिरहेको अवस्थामा पक्कै पनि अब तपाईँहरू चुप लागेर बस्नुहुने छैन भन्ने मैले आशा लिएको छु। र भोलि र यही सञ्चार माध्यमका मार्फत जति पनि यहाँ हामीलाई हेरेर बस्नु भएको छ उहाँहरूलाई म भोलि 1 बजे भोलि जेठ 23 गते रत्नप्राग 1 बजे माइतीघर मण्डलामा चाहिँ उपस्थित हुनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। पक्कै पनि भोलि यो देश रहेन भने तपाईँ रहनुहुन्न र यो देश जोगाउने जिम्मा तपाईँको हो। तपाईँभन्दा माथि यो देश हो, यो देशभन्दा ठुलो तपाईँ होइन भन्ने कुरा मनन गर्नुहोस्। र अहिलेको जसरी तपाईँमाथि लादिरहेको छ यो व्यवस्था, जसरी यो सरकारले तपाईँहरूमाथि यो आफ्ना कुराहरू लादेर मनपरी रूपमा आज तपाईँ देख्न सक्नुहुन्छ प्रष्ट रूपमा 10 अर्ब खर्च भयो भनेको छ, कहिले 80 करोड राहत बाँडिसक्यो भनेको छ। तर हामीलाई तथ्यगत रूपमा हामीलाई यो शीर्षकमा हामीले खर्च गऱ्यौँ भनेर नेपाली जनताको सरकार भइसकेपछि, नेपाली जनताको प्रतिनिधि भइसकेपछि प्रष्ट रूपमा सार्वजनिक गरोस्, होइन भने जे भने पनि हुन्छ भनेर अब चल्नेवाला छैन भन्दै म जति पनि आज आएर पत्रकार साथीहरूले हामीलाई साथ दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। मैले विमल अधिकारी सरलाई बोल्न अनुरोध गर्नुभन्दा पहिला म खालि एउटा कुरा राख्छु र म सम्पूर्ण नेपाली नागरिकहरूको यसमा ध्यान आकर्षण होस् भन्ने चाहन्छु। सन् 1947मा ब्रिटेनका अर्थमन्त्री ह्युज डाल्टनले बजेट भाषणमा जानुभन्दा अगाडि केही समय अगाडि मात्रै केही पत्रकारहरूलाई यो शीर्षकमा कर घट्दैछ, यो शीर्षकमा कर बढ्दैछ भनेर छुस्स भनेको कारणले गर्दाखेरि अर्थमन्त्रीले बजेट भाषण गर्नुभन्दा 20 मिनट अगाडि ब्रिटेनका पत्र पत्रिकामा यो कुरो छापियो र त्यही विषयलाई लिएर ह्युज डाल्टनले राजीनामा दिनुपर्ने अवस्था आएको थियो। नेपालका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बजेट भाषण गर्नुभन्दा अघि नै करको दरमा परिवर्तन हुँदैछ भन्ने कुरो जानकारी दिएर व्यापारीहरूसँग साटगाट गरेर जसरी इलेक्ट्रोनिक भेहिकलहरू नेपालमा भित्र्याउने काम भएको छ, यो विषय डाक्टर युवराज खतिवडाले राजीनामा दिनुपर्ने विषय हो कि होइन, यो नीतिगत भ्रष्टाचार हो कि होइन भन्ने विषयमा आम नागरिकहरूले छलफल गर्नुहोस् भन्ने म अनुरोध गर्दै म आफ्ना केही कुराहरू राखिदिनुको लागि विमल अधिकारीजीलाई म माइक दिन्छु। धन्यवाद। यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारहरू र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा नमस्कार। आज हाम्रो पत्रकार सम्मेलन गर्नुको उद्देश्य लगभग डाक्टर साहबले राम्रो बालकृष्ण सरले सबै कुरा उजागर गरिसक्नु भएको छ। म के कुरा भन्न चाहन्छु भने आज मुलुक निकै ठुलो सङ्कटमा गुज्रिरहेको छ। नेपालीहरूले धेरै पटक शासन व्यवस्थाको लागि लडे, नेपालीहरूले धेरै पटक व्यवस्था परिवर्तनको लागि लडे, तर जतिसुकै व्यवस्था परिवर्तन भइसकेपछि पनि नेपालीहरूको जनजीवन र नेपालको अवस्था जस्ताको तस्तै छ। र म के भन्छु भने नेपालको साँच्चै नै तपाईँको चाहिँ यो स्वाधीनताको प्रश्नमा, सार्वभौमको प्रश्नमा र नेपाल तपाईँको चाहिँ आफ्नो चाहिँ जुन अस्तित्वको प्रश्नमा चाहिँ अहिले अन्तर्राष्ट्रिय क्रीडा स्थल बनिरहेको छ। र अहिले टटकारो विषय चाहिँ सबैभन्दा बढी टटकारो विषय अहिले पछिल्लोचोटि गुज्रिरहेको विषय र आन्दोलन भइरहेको विषय एमसिसीको विषय र तपाईँको चाहिँ कालापानी लिम्पियाधुरा र लिपुलेकको विषय। अहिले हामी तपाईँको चाहिँ अघि डाक्टर साहबले भने जस्तै अहिले हामी कस्तो कन्डिसनमा छौँ भने यति बेला हामीले हाम्रो विचार, हाम्रो वाद, हाम्रो दृष्टिकोणहरू र हाम्रो आफ्नो चाहिँ फिलोसफीहरूलाई तपाईँको चाहिँ छुट्टै राखेर नेपाल बचाउ अभियान र यो मुलुक बचाउ अभियानको लागि चाहिँ हामी सजग हुनुपर्ने भयो र मुलुक बचाउ अभियानमा हर नेपालीको चाहिँ उत्तिकै दायित्व रहन्छ भन्ने हेतुका साथ हामी सम्पूर्ण नेपालीहरू आफ्नो ठाउँबाट चाहिँ तपाईँको चाहिँ उठ्न जरुरी छ र तपाईँको चाहिँ कमन प्लेटफर्ममा एउटा कमन एलायन्स बनाएर अब हामी आफ्नो दल छ, हाम्रो तपाईँको चाहिँ संयुक्त गठबन्धनहरू पनि छन्, तर यी सबै संयुक्त गठबन्धनहरू लगायत सबै नेपालीहरूको एउटा चाहिँ छत्र छायामा बसेर एउटा चाहिँ कमन एलायन्स गरौँ र कमन एलायन्सबाट चाहिँ तपाईँको चाहिँ यो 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 अहिले जुन व्यवस्थामा रहिरहेका दलहरू छन् यिनीबाट चाहिँ मुलुक नरहने जुन हाम्रो चाहिँ अब हाम्रो दृष्टिकोण तय भइसकेको छ, अब हामीलाई त्यो आवाज भइसकेको छ। त्यस कारणले गर्दा हामी यसको विरुद्धमा यो व्यवस्था अब तपाईँको चाहिँ यो व्यवस्था नै अब त रहन्छ कि नरहन्न भन्ने प्रश्न आइसकेको छ। त्यस कारणले गर्दा सम्पूर्ण मुलुक बचाउने अभियानमा चाहिँ हामी सबै चाहिँ एकै ठाउँमा आउँ र अघि भने जस्तै सम्पूर्ण प्रगतिशील विचार भएका
मानिसहरू होइन, डेमोक्रेट्सहरू, लोकतान्त्रिक शक्तिहरू, तपाईँको चाहिँ राष्ट्रवादीहरू र देशभक्तहरू मिलेर एउटा कमन एलायन्स गर्न जरुरी छ र यो कमन एलायन्सको मार्फतबाट चाहिँ अन्तिम तथा निर्णायक धक्का दिन जरुरी छ र त्यसको चाहिँ तपाईँको चाहिँ हामी आज चाहिँ पत्रकार सम्मेलन गर्नुको हेतु हामी सबै मिलेर जाउँ भन्ने एउटा उद्देश्य यो हो। र अब आउने तपाईँको चाहिँ एमसिसीले चाहिँ हामीले जरैबाट उखेलेर फाल्नको लागि चाहिँ कस्तो चाहिँ तपाईँको चाहिँ अब अभियानमा जाने, कस्तो आन्दोलनको स्वरूप कस्तो हुने भन्ने कुराको चाहिँ भविष्यका दिनहरूमा तय हुँदै जान्छ। तर अब आजबाट हामी केही दिनदेखि आन्दोलित छौँ, हामी सबै सँगै आउने प्रयासमा छौँ। लेफ्टिस्टहरू, राइटिस्टहरू, यो देशका राष्ट्रवादीहरू, देशभक्तहरू आएर मुलुक बचाउने अभियानमा हामीले के भन्यो भने एमसिसी मात्र यो देशमा लागू भयो भने यो मुलुक रहँदैन। हाम्रो मुख्य कुरा यति हो। ठिक छ, हिजोसम्मका हाम्रा टाकेरा टुक्रे मुद्दाहरू थिए, हाम्रा लडाइँ विस्तारवादीहरूसँग सामान्य लडाइँहरू थियो होला, तर अब हाम्रो नेपालको लडाइँ भीषण लडाइँ हुने अवस्था छ होइन। तपाईँ हामी नेपाली जुन अवस्थाले आजसम्म बाँचिरहेका छौँ, जस्तो प्रजातान्त्रिक तपाईँको चाहिँ मूल्य मान्यतामा हामी गुज्रिरहेका छौँ, योबाट बन्देज भएर एउटा तपाईँको अमेरिकन साम्राज्यवादको गुलाम बन्नुपर्ने अवस्था आउँदैछ। हाम्रा बोलीहरूमा चाहिँ तपाईँको चाहिँ तालचा लाग्ने अवस्था छ, हाम्रा ओठहरूमा तालचा लाउने अवस्था छ। यो चिजले हामीले तपाईँको चाहिँ परास्त गरेर एउटा लामो मुभमेन्टमा जान जरुरी छ। र नेपालीहरूले चाहिँ तपाईँको चाहिँ अहिले लकडाउनमा पनि तपाईँको चाहिँ जुन आन्दोलन अगाडि बढ्यो, यो आन्दोलनलाई तपाईँको चाहिँ के प्रस्फुटित हुन्छ भने नेपाली जनताहरू तपाईँको चाहिँ विद्रोहको लागि चाहिँ तयार छन्। यो भोइस जान्छ। त्यस कारणले गर्दा अब धेरै कुरा डाक्टर साहबले भनिसक्नुभयो र हामी कन्टिन्यू आन्दोलनमा छौँ। भोलि यहाँ बालकृष्ण सरले भने जस्तै, डाक्टर साहबहरूले भने जस्तै भोलि 23 गते हामी 1 बजे माइतीघरमा सबै संयुक्त तपाईँको चाहिँ उपस्थित हौँ र तपाईँको चाहिँ प्रतिरोधात्मक सङ्घर्षमा तयार हौँ। र म आज अर्को कुरा के भन्न चाहन्छु भने अहिले शान्ति वाटिकामा फेरि एउटा संयुक्त राजनीतिक गठबन्धनले एउटा आन्दोलन गरिरहेको छ, आन्दोलन गर्नेवाला छ अहिले 1 बजे। हामी त्यसमा पनि सबै त्यहाँ सहकार्य गरौँ, हामीले मुलुक बचाउने अभियानमा चाहिँ सहकार्य गरौँ। र मैले धेरै कुरा भन्न चाहिनँ, अब यति अरू कुरा सबै डाक्टर साहबहरूबाट आइसकेको छ। यति भन्दै मेरा कुराहरू चाहिँ मैले टुङ्ग्याउँछु। धन्यवाद।